गोकर्णेश्वर नगरपालिकामा यो गठबन्धनको कुरा कहाँ पुगिरहेको छ? गोकर्णेश्वरमा गठबन्धनको विषयमा गठबन्धनका 5 दलीय संयन्त्रमा हाम्रो छलफल भइरहेको छ र हामी गठबन्धनलाई निरन्तरता दिने पक्षमा छौँ। एकदम प्रबल दावेदार तपाईँ पनि हुनुहुन्छ नेकपा माओवादी केन्द्रबाट, के सहमति हुने सम्भावना के छ? गठबन्धनभित्र हामीले दोस्रो चरण पनि छलफल गरिरहेको अवस्था छौँ र हामी गठबन्धन भएसम्म गठबन्धनबाट जाने र त्यसो नभएदेखि गठबन्धनभित्रकै दलहरूको पनि गठबन्धन भएर चाहिँ अगाडि बढ्ने प्रक्रियामा छ। त्यो भनेको 5 दलीय गठबन्धन मध्ये कुनै एक दल या 2 दल नभएर अन्य दलहरू बीचको पनि गठबन्धन गरेर अगाडि बढ्न सकिन्छ भन्ने हो। हाम्रो तयारी नै एक्लै लड्ने हो अहिलेसम्म। तर पार्टी केन्द्रले चाहिँ समग्र यो प्रतिगामी तत्त्वहरूको अन्त्य गर्नका लागि हामी गठबन्धन अहिलेको स्थानीय चुनाव मात्र नभएर सङ्घीय चुनावसम्म गठबन्धन गरेर चाहिँ अगाडि बढ्ने भन्ने जुन प्रस्ताव आएको हुनाले हामी गठबन्धन गरेर नै अघि बढ्ने प्रक्रियामा छौँ र हाम्रो पार्टी माओवादी केन्द्रबाट सर्वसम्मत ढङ्गले चाहिँ नगर प्रमुखको रूपमा चाहिँ प्रतिनिधित्व गर्नेको लागि छानिएको हुँदा हामी एक्लै पनि अहिले स्थानीय निर्वाचनमा जाने प्रक्रियामा छौँ। भनेपछि अहिले वार्ताको टोलीको संयोजक पनि र यदि वार्ता सफल भएन भने एक्लै लड्नु पर्यो भने मेयरको उम्मेदवार पनि तपाईँलाई सिफारिस गरिसकेको छ पार्टीले सिफारिस गरिसकेको छ। म वार्ता कमिटीमा पनि आफै छु र हामी गठबन्धनभित्र हाम्रा कुराहरू मिले भने पदीय जिम्मेवारी पदीय भाग बन्न धेरै कुराहरू हुन्छन् गठबन्धनमा। त्यसो मिल्यो भने हामी गठबन्धन भएर अगाडि बढ्ने र नभएदेखि माओवादी एक्लै अथवा गठबन्धनभित्रको केही दलहरूलाई लिएर पनि मेरो नेतृत्वमा जाने तयारी भइरहेको अवस्था छ। यो नगरपालिकामा मुख्य गरी 3वटा पार्टी अगाडि जस्तोमा आउने देखिन्छ। तपाईँ जित्ने आधार चाहिँ के छ? मुख्य कुरा त 3टा पार्टी या अन्य साना अन्य पार्टीहरू पनि कम मत भएको अन्य पार्टीहरू पनि छन् र एउटै कुरा मात्रै मेरो के हो भने यो गोकर्णेश्वर नगरपालिकामा अहिलेसम्म 5 वर्षको कार्यकालमा के कति विकास भए र व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि जनताको अवस्था परिवर्तन हुन सक्यो कि सकेन भन्ने विषय प्रमुख हो। त्यसैले गर्दा गोकर्णेश्वर नगरपालिकामा मेरो दाबी रहेको छ र मलाई जहाँसम्म लाग्छ जनताहरूले विश्वास गर्नुहुन्छ र म अत्याधिक बहुमतले यो गोकर्णेश्वर नगरपालिकामा चाहिँ नगर प्रमुखमा विजय हुन्छु भन्ने चाहिँ मलाई विश्वास छ। तपाईँको एजेन्डाहरू के हो? मेरो एजेन्डा सबभन्दा पहिलो कुरो त सुशासन भ्रष्टाचारको अन्त्य गर्ने र दोस्रो कुरा चाहिँ जो संविधानबाट संघीयता धर्मनिरपेक्ष समावेशिता यी जे जति कुराहरू लेखिएका छन् जो मानिस जन्म लिइसकेपछि घाँस बाँस कपास शिक्षा स्वास्थ्यको जो संविधानमै ग्यारेन्टी हुनुपर्छ भन्ने लेखिएको कुरालाई पूर्ण रूपमा पालना गर्ने र जनताको जीवनस्तर उकास्नका लागि नै मेरो नेतृत्व यहाँबाट रहेको छ। योभन्दा अगाडिको जुन जनप्रतिनिधिहरू थियो त्यसले चाहिँ अहिले तपाईँले उठाउनु भएको कुराहरूलाई के सम्बोधन नगरेर तपाईँको यो एजेन्डा तय भए हो? भन्दा अगाडिको प्रतिनिधिहरूले कुन ढङ्गले यो गोकर्णेश्वर नगरपालिकालाई अगाडि बढायो भन्ने कुरा गोकर्णेश्वर नगरवासीहरूलाई थाहै भएको कुरा हो। गोकर्णेश्वर नगरपालिकामा 2 अर्बभन्दा बढी बजेट प्रत्येक वर्ष हुँदै गर्दा 5 वर्षको कार्यकालमा गोकर्णेश्वर नगरपालिकामा देखिने के काम भयो त भन्ने विषय गोकर्णेश्वरको जनताहरूले सोधिरहेको छ। त्यसको जवाब छैन र 5 वर्षको कार्यकालमा यो स्थानीय सरकारले गोकर्णेश्वरमा रहेका जनताको जीवनस्तर कति उकास्न सक्यो त? रोजगारीको अवसर कति प्रदान गर्न सक्यो त? शिक्षामा कस्ता किसिमका चाहिँ सुविधा दिन सक्यो त? बाटोघाटो के कस्तो अवस्थामा रह्यो त भन्ने विषय गम्भीर विषय रहेको छ। त्यसै कारणले गर्दा गोकर्णेश्वरका जनताले के कति विकास भयो भन्ने कुरा बुझ्नु भएको छ। त्यसैले पनि मेरो उम्मेदवारी अहिलेको यो स्थानीय सरकारमा बलियो रहेको कुरा जनताहरूको बीचबाट मैले बुझेको छु। भनेपछि यसभन्दा अगाडिको सरकारले केही पनि काम गर्न सकेन भन्न खोज्नु भएको हो? त्यसो केही पनि काम गर्न सकेन भन्न त खोजेको होइन, तथापि पनि जति हुनु पर्दथ्यो त्यो भिजन पूर्ण रूपमा भिजन नभएको कारणले गर्दा
त्यो पुरा हुन नसकेको कुरा चाहिँ जनताले भनिरहेको कुरा, देखिरहेको कुरा हो। त्यो एउटा त्यस्तो पनि हुनसक्छ कि यो सङ्घीयता अनि सिंहदरबारको जुन अधिकारलाई यो स्थानीय नेतृत्वमा, स्थानीय जनताको बीचमा घर दैलोमा ल्याउने जुन नीति थियो त्यो माओवादी केन्द्रको नीति थियो र जसको नीति उसको नेतृत्व नभइसकेपछि त्यो नीतिलाई सही ढङ्गले प्रयोगमा ल्याउन नसकेको अवस्था रहेको छ। 5 वर्ष अवधिमा के काम गर्न सकिन्थ्यो? सबैभन्दा पहिले त हामीले 5 वर्षका अवधिमा शिक्षा, स्वास्थ्य जस्ता विषयलाई गम्भीर ढङ्गले चाहिँ यो स्थानीय निकायले उठाउनु पर्दथ्यो कि जो व्यक्ति शिक्षाबाट वञ्चित छन् या शिक्षा यति महँगो बनिरहेको छ अनि जो व्यक्ति बिमार हुँदाखेरि एउटा औषधि पनि खान नपाउने अवस्थामा रहेको छ, शिक्षा स्वास्थ्य जस्ता कुराहरू जहाँसम्म सकेसम्म जसको पहुँच पुग्दैन त्यस्ता व्यक्तिहरूलाई निःशुल्क गराउनु पर्ने थियो। बाटोघाटो, खानेपानी, ढल, यी धेरै विषयहरू छन्। यी धेरै विषयहरूमा जनताहरू बीच हरेक वडामा चाहिँ जनताहरू बीच सोधेर बुद्धिजीवी वर्गहरू राखेर तिनीहरू के कस्ता कामहरू गर्दाखेरि यो वडाको विकास हुन सक्दछ र के कस्ता काम गर्दाखेरि यहाँका जनताले प्रत्यक्ष रूपमा स्थानीय निकायमा सिंहदरबारको अधिकार वडामा आएको महसुस गर्नु सक्दछ भन्ने त्यस्ता खालका विज्ञहरू राखेर काम गर्नु पर्दथ्यो। तर त्यसो गरेको पाइएन। पूर्ण रूपमा यो नगरपालिकालाई नेतृत्वले म जनताको नेतृत्व नभइकन एउटा पार्टीको नेतृत्वमा भएको नै जनताले महसुस गर्यो। त्यही कारणले गर्दा पनि यहाँको जे जति विकास हुनु पर्दथ्यो त्यो विकास हुन नसकेको कुरा जनताबाट चाहिँ हामीले बुझ्न पाएका छौँ। टोलमा पनि नेतृत्व गर्दै हुनुहुन्छ, फुलले टोलमा गरेको जति नगर प्रमुखले पनि गर्न सकेन भन्न पनि खोज्नु भएको। आफ्नो प्रशंसा आफैले गर्दा त्यो खासै राम्रो हुँदैन। जनताले बुझ्ने कुरा हुन्, जनताले जान्ने कुरा हुन्। मैले जुन संस्थामा जुन क्षेत्रमा जुन नेतृत्व लिइरहेको छु र त्यो नेतृत्व आजसम्म मलाई सन्तोषजनक लागेको छ। हामी पार्टीकरण पनि गर्दैनौँ, किनकि जब हामीले पार्टी आफ्नो मान्छे वरिपरि मात्रै देख्छौँ तब कहीँ पनि विकास गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामीले जो विकास अहिले गोकर्णेश्वर नगरपालिकामा भएको छ त्यो साँच्चीकै सही अर्थमा सिंहदरबारको अधिकार गाउँमा भएको यहाँको जनताले महसुस गर्न पाएको छैन चाहिँ भन्न खोजेको। अब यो सडक बालबालिकाको कुराहरू छ, महिलाका कुराहरू छन्, अरू धेरैवटा मुद्दाहरू छन् समस्याहरूको रूपमा। त्यसलाई चाहिँ तपाईँ यदि नगर प्रमुखको रूपमा आउनुभयो भने कसरी सम्बोधन गर्नुहुन्छ? सडक बालबालिकाहरू धेरै छन्, त्यस्तै गरी महिलाहरू रोजगारविहीन धेरै छन्। यहाँ मैले त 192वटा महिला समूहको लिस्ट पाएको छु, तर हाम्रो नगर प्रमुखले भन्नुहुन्छ 450 भन्दा बढी महिला समूहहरू छन् र तिनीहरूलाई मैले सक्रिय रूपमा चाहिँ जिम्मेवारी दिएको छु भन्नुहुन्छ। र मैले जहाँसम्म देखे अनुसार यहाँ धेरै महिला समूहहरू हुनुहुन्छ। त नगरपालिकाले साँच्चीकै महिलाहरूको जीवन स्तर उकास्ने हो भने महिलाहरूलाई एक घर एक रोजगार दिने वातावरण सिर्जना गर्नु पर्दथ्यो। जुन ढङ्गले यो क्षेत्रमा गोकर्णेश्वरको फजुल खर्च भइरहेको छ, यसको अर्थ महिलाहरूलाई पैसा दिएर फजुल खर्च भयो भन्नु खोजेको होइन। भन्न के मात्र खोजेको भनेको जुन ढङ्गले जति पैसा वितरण गरियो त्यो सही ठाउँमा चाहिँ प्रयोगमा हुन पाएन। त्यही पैसाले जुन गोकर्णेश्वर नगरपालिकामा विभिन्न विधामा बाँडिएको जुन पैसा छ त्यो पैसा सङ्गठित रूपमा प्रयोग गरेर एउटा व्यावसायिक ढङ्गले अगाडि बढाउनु पाएको भएदेखि यो गोकर्णेश्वर नगरपालिकाका हरेक घर एक महिलाले रोजगार पाउने अवस्था हुन्थ्यो। त्यो हुन सकेन। दुर्भाग्य के मात्र भयो भने अरबौँको करोडौँको चाहिँ घरहरू भइरहेको अवस्थामा कौशी खेती अनि कौशीमा एउटा बिरुवा 2000 को एउटा बिरुवा, एउटा कौशी खेतीको लागि 10,000 बाँडियो, जसको 5औं करोडको 2-4 करोडको घरको मूल्य नै छ भने उसलाई 10,000 पैसा बाँडेर त हुनेवाला केही पनि थिएन। त्यस कारणले गर्दा यो ढङ्गले जनताबाट उठाएका जो करहरू छ त्यो करहरूको दुरुपयोग भयो भन्न चाहिँ खोजेको हो। जनताबाट उठ्ने करहरू भयो, तपाईँ निर्वाचित हुँदै गर्दा यो बाहेक अरू चाहिँ नगरलाई के आम्दानी परिचालन गर्नुहुन्छ? यो गोकर्णेश्वरको स्रोत भनेको गोकर्णेश्वरका नगरबाट उठाइएका करहरू भए, राज्यबाट
जुन राज्यको उपल्लो निकायबाट पाउने रकमहरू केही हुन्छन् र यदि साँच्चीकै यो गोकर्णेश्वर नगरका नगर प्रमुख या नेतृत्व भइरहँदा र उसको कार्यक्षमता अनुसार उनले विभिन्न किसिमका चाहिँ बजेटहरू बाहिरबाट पनि बजेटहरू ल्याउन सक्ने क्षमता राख्दछ र त्यो चाहिँ नेतृत्वमा भर पर्ने कुराहरू हुन् र यहाँको विकास निर्माण गर्नका लागि यदि भिजन हुने हो भने ठुलो रकम पनि चाहिँदैन किनकि 2 अर्ब प्रति वर्षको रकम भनेको धेरै ठुलो रकम हो। तपाईँ यसो हेर्ने हो भने 2 अर्ब भन्दा बढी बजेट प्रत्येक वर्ष छ। 5 वर्षमा 10 अर्बको बजेटको हेर्ने हो भने 1 अर्ब खर्चमा छुटाउँदा एउटा वडालाई 1 अर्ब पर्छ। 5 वर्षमा तपाईँ 1 अर्ब पैसाले एउटा वडामा तपाईँले चाहेको जस्तो सुकै खालका विकास पनि गर्न सक्नुहुन्छ। तर अहिले त्यो देखिएको छैन। हामी धुलाम्मे सडकमा गुडिरहेका छौँ। चुनाव आउँदै गर्दाखेरि अलिकति पिच गरे जस्तो अवस्था देखिन्छन्। तपाईँ गोकर्णेश्वर नगरपालिकाको बाटोहरूको अवस्था हेर्नुहोस् त, खोलाको बाटो हेर्नुहोस्, ती माथिको बाटो हेर्नुहोस्। हामी एउटा खुला साइकलमा र मोटरसाइकलमा बिहानदेखि बेलुका हिँड्दै गर्ने हो भने बिहान हिँडेको व्यक्तिलाई बेलुका चिन्न नसक्ने अवस्था भइरहेको अवस्था छ। त्यसकारणले गर्दा काठमाडौँको गोकर्णेश्वर नगरपालिका जो विभिन्न किसिमका धार्मिक पर्यटनीय एकदम धार्मिक र पर्यटन जुन विषय छ त्यो विषयमा ठुलो सम्भावना बोकेको गोकर्णेश्वर नगरपालिका हो र त्यो गोकर्णेश्वर नगरपालिकालाई सही ढङ्गले सही विश्लेषण गरेर चाहिँ योभन्दा अगाडिको जनप्रतिनिधिले चाहिँ प्रयोग गर्न सकेन भन्ने नै मलाई लागेको छ। पर्यटन र धार्मिक उठाउनु भयो, कुनै चाहिँ विशेष ठाउँहरूको नाम लिनु पर्दा चाहिँ कुन ठाउँ हो यो ठाउँलाई यसरी चिनाउनको लागि यो पर्यटकीय दृष्टिले अथवा चाहिँ धार्मिक दृष्टिकोणले यो छ भने के कुनलाई भन्नुहुन्छ? अब गोकर्णेश्वर नगरपालिका भनेको त्यस्तो सम्भावना हो जो हामी धार्मिक तपाईको चाहिँ मार्गको रूपमा चाहिँ पशुपति मन्दिरदेखि बौद्ध हुँदै गोकर्णेश्वर जुन मन्दिर छ धार्मिक रूपमा। अब त्यस्तै गरी तपाईले भन्नुहुन्छ भने बागमती, यो बागमतीको जुन नदी छ यसको उद्गम स्थल बागडोर यही छ। अब अन्य यो गोकर्णेश्वरको माथिल्लो भागमा चिसोपानी ड्याम, तारेवीर यी आदि क्षेत्रहरूलाई एउटा पर्यटन सम्भावना बोकेको क्षेत्र हो। त्यहाँ हामी विभिन्न किसिमका होमस्टे खोलेर पर्यटनलाई आकर्षित गर्न सकिन्थ्यो र त्यो क्षेत्रमा भएका जनताहरूको जीवनस्तर आर्थिक अवस्थामा चाहिँ माथि उठाउन सकिन्थ्यो र त्यस्ता खालका कामहरू पटक्कै नभएका हामीले पाएका छौँ र सम्भवतः अहिलेको 30 गते पछाडिको नेतृत्व को चयन हुन्छन् र त्यो नेतृत्वले चाहिँ निश्चित रूपमा त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। एउटा जिल्लाको मात्रै नभएर विभिन्न देशको पनि नागरिकहरू यहाँ बसोबास गर्छ। यो सबै विचार समूहलाई एकीकृत गरेर प्रतिनिधित्व गर्ने वास्तवमा चुनौती छ, कसरी अगाडि बढाउनुहुन्छ? नेपालमा राजनीतिक रूपमा धेरै छन् तर यो अहिलेको स्थानीय निर्वाचन हो। दुर्भाग्य के हो भने हाम्रो मुलुकमा स्थानीय निर्वाचनलाई पनि राजनीतिक कर्मीहरूले चाहिँ पूर्ण रूपमा नेतृत्व गरिरहेको हुन्छ। राजनीतिक पार्टीहरूका चिन्हहरू लिएर अघि बढ्नुपर्ने बाध्यताको अवस्था छ र अन्य मुलुकमा विकसित मुलुकहरूमा त्यस्तो हुने गरेको पाइँदैन। तथापि अहिले 77 नभएर 78 जिल्लाका मानिसहरू यो क्षेत्रमा रहेका छन् र यो काठमाडौँ त्यस्तो क्षेत्र हो कि आज 21औं शताब्दीमा पुगेका जनताले साँच्चीकै विकास प्रेमी विकासको भिजन बोकेका नेतृत्वलाई चुन्नेछन् र कुनै पार्टीको मात्र दाग लाग्ने छैन किनकि यो माओवादी पार्टी, कांग्रेस पार्टी, एमाले पार्टी एकीकृत समाज हुँदै तापनि यहाँको जनताले स्थानीय निर्वाचन भिजन लिएको, भिजन बोकेको त्यस्तो नेतृत्वलाई चुन्नुहुनेछ भन्ने मलाई लागेको छ र म पूर्ण रूपमा चाहिँ ती जनताप्रति विश्वस्त छु। त्यसकारणले गर्दा मेरो उम्मेदवारी पनि यस क्षेत्रमा रहेको छ। अलिकति विषय परिवर्तन गरौँ। यो अहिले शेर्पाहरू पनि निकै राजनीतिमा अगाडि देखिन्छ। यहाँ त निकै पहिलेदेखि लागिरहनु भएको छ हैन, समुदायमा चिरपरिचित हुनुहुन्छ। ठ्याक्कै शेर्पाहरूको राजनीतिक अवस्था चाहिँ कहाँ पुगेको छ अहिले?
शेर्पाहरू राजनीतिक रूपमा लाग्न त पहिलेदेखि नै लागेका हुन्, तथापि अहिले केही ठाउँमा नेतृत्वमा पुगेको हुनाले मात्र हामीहरू शेर्पाहरू भर्खरै राजनीतिमा लागेको हुन् कि भन्ने देखिएको हो। तथापि शेर्पाहरूको राजनीतिक अवस्था हरेक पार्टीमा जनसङ्ख्याको आधारमा भन्ने हो भने कमै नेतृत्वमा पुगेको पाइएको छ, किनकि राजनीतिक इतिहास शेर्पाहरूले धेरै बोकेका छैनन् र राजनीतिक संस्कारहरू पनि गाउँदेखि आएर धेरै चाहिँ नभएको कारणले गर्दा पनि शेर्पाहरूलाई नेतृत्वमा पुग्न धेरै गाह्रो परेको छ। तथापि अहिले पछिल्लो अवस्थामा शेर्पा समुदायले पनि शेर्पाहरूमा जुनसुकै राजनीतिक पार्टीमा आबद्ध रहे तापनि शेर्पाहरूको भूमिकालाई महत्त्वपूर्ण मानेर शेर्पा समुदायले सपोर्ट गरिरहेको अवस्था छ र त्यसै कारणले गर्दा पनि अहिले विभिन्न क्षेत्रमा विभिन्न पार्टीहरूमा पनि शेर्पाको भूमिका पहिलेको भन्दा केही अब्बल रहेको चाहिँ मैले महसुस गरेको छु। अब थप सशक्त रूपमा अगाडि बढ्नको लागि के गर्नु पर्ला? राजनीति भन्ने कुरो राष्ट्रको नीति निर्माण बनाउने कुरा हो। यो मुलुकमा जुनसुकै घटना परिघटना जे हुँदै गर्छ त्यो राजनीतिको वरिपरि नै हुन्छ र शेर्पा मात्र नभएर आदिवासी जनजाति समूहले बुझ्नुपर्ने कुरा के मात्रै हो भने राजनीति नै यो मुलुकको मूल नीति हो र राजनीतिभन्दा अलग रहेर कुनै पनि काम गर्न सकिन्न भन्ने विषय बुझेर आफ्ना समुदायहरूले जो क्षेत्रमा चाहिँ अघि बढेका नेतृत्वहरू छन् ती नेतृत्वहरूलाई सबै तर्फबाट जुनसुकै पार्टीमा किन नहोस् ती क्षेत्र जुन क्षेत्रमा चाहिँ अगाडि बढिरहेको छन् ती क्षेत्रमा चाहिँ समुदायले पनि सपोर्ट गर्नुपर्दछ भन्ने लाग्दछ। तथापि त्यसो गरेको खण्डमा केही कम थोरै मात्रा जो नेतृत्वमा पुगेका आदिवासी जनजातिका नेताहरू र शेर्पाहरूलाई पनि केही सपोर्ट मिलेको खण्डमा उहाँहरूलाई आत्मबल बढ्छन्, हौसला बढ्छन् र अझ साँच्चीकै यो मुलुकको विकास गर्नका लागि यो मुलुकलाई चाहिँ अग्रपङ्क्तिमा ल्याउनका लागि उहाँहरूको आत्मबलका साथ काम गर्ने क्षमता वृद्धि हुन्छ जस्तो मलाई लाग्दछ। तपाईँ नेपाल शेर्पा सङ्घको नेतृत्व हुँदै गर्दा वास्तवमा पहिचान र शेर्पाहरूको अधिकारको कुरा चाहिँ निकै अगाडि उठाएको थियो, अहिले अलिकति सेलाए जस्तो पनि देखिन्छ। अर्को त तपाईँ आबद्ध पार्टीमा हेर्ने हो भने पनि त्यो पार्टी चाहिँ जुन आफ्नो विचार सिद्धान्त थियो, जुन उठाएको मुद्दा थियो त्योबाट अलिकति चाहिँ विचलित भएको हो कि भन्ने पनि आरोपहरू छ। तपाईँलाई के लाग्छ? धन्यवाद, तपाईँले अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। शेर्पा सङ्घको म अध्यक्ष हुँदै गर्दा यो मुलुकमा ठुलो राजनीतिक परिवर्तनको महल थियो। त्यति बेला राजनीतिक रूपमा पहिचानको विषय गम्भीर ढङ्गले उठेको थियो। सोलुखुम्बुमा गएर म रहेकै पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले शेर्पा स्वायत्त प्रदेश पनि घोषणा गरेको थियो र पहिचानको मुद्दामा निरन्तर हामीले लागिरहेका छौँ र अहिले पनि लागिरहेका छौँ र केही देख्नका लागि केही मात्रामा यो सेलाएको हो कि भन्ने लाग्न सक्दछ। तथापि त्यो होइन, किनकि अहिले 10 वर्ष जनयुद्ध हुँदै 62-63 को जनआन्दोलन पछाडि जो संविधान बन्यो, संविधानमा बन्यो र त्यो संविधानमा समावेशी धर्मनिरपेक्षता, समानुपातिक, महिलाको अधिकार, दलितको अधिकार, मुस्लिमको अधिकार यो जे जति स्थापित भयो त्यो माओवादीकै महत्त्वपूर्ण देन हो। त्यसै कारणले गर्दाखेरि माओवादी पार्टीले केही पहिचानका मुद्दाहरू छोड्यो कि भन्ने जो लाग्न सक्दछ, तर त्यसो होइन। किनकि यदि त्यसो भएको भए माओवादी पार्टीले पहिचानको मुद्दा छोडेको भएदेखि अहिले यो मुलुकमा संविधान अनि त्यो संविधानभित्र विभिन्न किसिमका जातीय पहिचानका अधिकारका कुराहरू स्थापित हुन सक्दैन थियो। त्यसै कारणले गर्दा अहिलेसम्म जे जति संविधानमा लेखिएका कुराहरू छन् यी सबै माओवादीका एजेन्डा हुन् र यही भएको कारणले गर्दा अझ यो एजेन्डालाई संस्थागत गर्नका लागि निरन्तर रूपमा माओवादी पार्टी र म लगायतमा चाहिँ लागि परेको कुराहरू पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। तपाईँसँगै त्यो आन्दोलनमा चाहिँ सहकार्य गर्ने, तपाईँलाई सहयोग गर्ने साथीहरूसँग भर्खरै मैले कुरा गर्दा माओवादीले वास्तवमा सर्पले काँचुली फेरे जस्तै आफ्नो मुद्दाहरू छोडेर गइसके, त्यसैले हामीले पार्टी छोड्यौँ, हामी अन्ततिर लाग्यौँ भनेर बारम्बार भनिरहनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ?
राजनीति सम्भावनाको खेल हो। जो व्यक्ति क्षणिक रूपमा फाइदा प्रलोभनमा फसेर क्षणिक रूपमा चाहिँ फाइदा लिन खोज्दछन् भने त्यो व्यक्तिको राजनीतिक स्थायित्व हुन सक्दैन। त्यसै कारणले गर्दा म त्यस्ता प्रश्नहरू गर्ने त्यस्ता साथीहरूलाई विनम्रताका पूर्वक के अनुरोध गर्न चाहन्छु भने यो मुलुकमा अहिलेसम्म जे जति राजनीतिक परिवर्तनहरू भएको छ र जतिसुकै राजनीतिक पार्टीका नेतृत्वहरू हुनुहुन्छ त्यो माओवादीकै एजेन्डामा रुमलिरहनु भएको छ, माओवादीकै एजेन्डामा घुमिरहनु भएको छ। त्यसकारणले गर्दाखेरि म सबै मेरा पूर्व सहकर्मी मित्रहरू र सबै समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई माओवादीले लिएको एजेन्डा सबै जनताले बुझ्न सकिरहेको छैनन् र विभिन्न किसिमका जाली फटाहरूले माओवादीले लिएको एजेन्डालाई चाहिँ गलत ढङ्गले प्रस्ताएर त्यसको फाइदा लुटिरहेको अवस्था छ। एउटा कमजोरी माओवादीको के मात्र हो भने माओवादीले आफ्नो एजेन्डा स्थापित गरे तर जनताको बिचमा सही ढङ्गले यो एजेन्डा माओवादीले ल्याएको हो है भनेर चिरफार गर्न नसकिरहेको अवस्था भने चाहिँ हो। त्यसै कारणले गर्दा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो एजेन्डालाई स्थापित गर्नका लागि पहिचानवादी शक्ति अनि पनि एउटा प्रतिगामी शक्तिहरूको विरुद्धमा चाहिँ सङ्गठित भएर अगाडि बढ्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईहरूको लेभलको जुन नेताहरू सबै हुनुहुन्छ तथापि आफ्नो मुद्दालाई जनताको बिचमा लगेर प्रश्न पार्न नसक्नु हाम्रो कमजोरी हो भनिरहनु भएको छ। केमा अड्किनु भयो तपाईँहरू, केमा व्यस्त हुनुहुन्छ? एउटा कुरा हाम्रो व्यस्तता भन्न पनि कमजोरी के मात्रै हो भने हरेक जनता हरेक पार्टी यो मुलुकमा जो स्थापित छन् ती स्थापित पार्टीहरू हरेक दशकमा परिवर्तन भइरहेको अवस्था छ। 36 साल 52 सालमा हेर्नुहोस्, 64 सालमा माओवादीले 2/3 नजिकको मत जितेका थिए, 70 मा कहाँ पुग्यो अनि 74 मा कहाँ पुग्यो। अहिले मुलुक नै माओवादीमय भइरहेको हामीले पाएका छौँ। हामी यो सङ्घको चुनावसम्म सबैभन्दा ठुलो शक्तिशाली पार्टी सबैभन्दा ठुलो पार्टी माओवादी बनाउने तयारीमा छौँ र हामी 64 सालमा चुनाव जितिसकेपछि यो संसारै हामी खायौँ भनेर माओवादीले सोच्यो। त्यो माओवादीले सोचिसकेपछि जनताको बिचमा जान सकेनन्। त्यो नै सबैभन्दा हाम्रो कमजोरी हो र त्यो कमजोरीलाई सच्याउँदै आत्मसमीक्षा गर्दै जनताहरूको बिचमा हामीले गरेका कमी कमजोरीहरूलाई चाहिँ प्रस्ताउँदै अहिले हामी जनताको बिचमा निरन्तर रूपमा जान लागि परेका छौँ र हामी चाँडै नै जनताले बुझ्नेछन् साँच्चीकै यो अहिले संविधान र संविधानमा लेखिएका धर्मनिरपेक्ष लगायत समावेशी समानुपातिक इत्यादि सबै एजेन्डाहरू माओवादीको एजेन्डा रहेछन् भन्ने जनताले चाँडै बुझ्नेछन् र यो मुलुकको जो एजेन्डा छन् जो जति संविधानमा लेखिएका छन् ती लेखिएका कुराहरूलाई अझ मजबुत ढङ्गले जनताहरूलाई बुझाउनका लागि हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र एउटा हामी माओवादी पार्टीले गर्दा यो मुलुकको व्यवस्था ठुलो व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था जिउका तिउँ भए। त्यसकारणले गर्दाखेरि अब माओवादी पार्टी शक्तिमा पुगेर माओवादी पार्टीले जनताको नेतृत्व गर्दै अहिले व्यवस्था सँगसँगै व्यवस्था परिवर्तन भइसकेपछि जनताको अवस्था परिवर्तन नभएको कारणले गर्दा जनताको अवस्था परिवर्तन गर्नका लागि पनि माओवादी पार्टीले निरन्तर रूपमा कोसिस गरेको छ। आशा छ आउँदो निर्वाचनसम्ममा माओवादी पार्टीले जनताको अवस्था परिवर्तन गर्नका लागि ठुलो भूमिका खेल्नेछ। यो स्थानीय चुनाव नजिकै नै गर्दा शेर्पा समुदायको चाहिँ अलिकति चलेको नेताहरूले पार्टी परिवर्तनको श्रृङ्खला पनि बढाइरहनु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो पार्टी परिवर्तन एक किसिमले यो स्थानीय निर्वाचन हुँदै गर्दाखेरि एउटा पार्टीमा रहने व्यक्ति अर्को पार्टीमा जाने, अर्को पार्टीमा टिकट दिएन भने अर्को पार्टीमा जाने जुन श्रृङ्खला छ त्यो ज्यादै गलत श्रृङ्खला हो। किनकि हामी राजनीतिमा लाग्ने भनेको
निरन्तर रूपमा जनताको सेवा गर्ने हो। राजनीतिमा नेतृत्वमा पुग्ने भनेको जनताको मालिक होइन, जनताको नोकर बन्नका लागि जाने हो। त्यसै कारणले गर्दाखेरि पार्टी परिवर्तन गर्नु थियो भने विचार वैचारिक रूपमा सैद्धान्तिक रूपमा विचार बुझेर लाग्नु जरुरी हुन्छ। चुनावको नजिक गएर टिकटकै लागि पार्टी परिवर्तन गर्ने, यताको पार्टी मान्छे उता जाने, उताको मान्छे यता जाने जुन श्रृङ्खला छ त्यसले राजनीतिक रूपमा गलत ढङ्गले अघि बढाउँदछ र म समग्र शुभचिन्तक केही साथीहरूलाई जुन ढङ्गले त्यो प्रक्रियामा अघि बढिरहनु भएको छ त्यसो नगर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसले आफ्नो मात्र नभएर तपाईको समग्र पार्टीको अस्तित्व नै नामित गर्ने तर्फ लान सक्दछ। त्यसकारणले गर्दा हामी सबै यो टिकट नपाउँदै पार्टी परिवर्तन गर्ने जुन एउटा श्रृङ्खला छ त्यो श्रृङ्खलाबाट अलग रहनका लागि पनि सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसले चाहिँ राजनीतिक रूपमा एउटा विकृति पनि फैलाउँछ भन्नु खोज्नु भएको होला? हजुर हजुर हजुर, त्यसले चाहिँ राजनीतिक रूपमा एउटा विकृति फैलाउँछन्। पैसाको बलमा, विभिन्न किसिमको बलमा चाहिँ एउटा राजनीतिक 50औं वर्ष राजनीति गर्ने, 20औं वर्ष राजनीति गरेर निरन्तर लागिरहेको ठाउँमा कोही कहीँबाट पार्टी परिवर्तन गर्दै नेतृत्वले अर्को व्यक्तिलाई चाहिँ तपाईको चाहिँ त्यहाँ नेतृत्व हस्तान्तरण गर्यो या टिकट दियो भने त्योभन्दा मुनिको कार्यकर्ताको अवस्था के होला? त्यसकारणले गर्दा यो मुलुकमा धेरै यस्ता घटना परिघटनाहरू भइरहेको हामीले पाएका छौँ। यो नै हाम्रो मुलुकको लागि दुर्भाग्य हो जस्तो मलाई लाग्दछ। अन्तमा केही भन्नुहुन्छ? अन्तमा ढिलै भए पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशमा रहने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षले सबैलाई सुख शान्ति समृद्धि अनि स्थानीय निर्वाचनले यो मुलुकमा साँच्चीकै विकास भिजन भएको नेतृत्व चयन गर्न सफल रहोस् र समग्र देशवासीहरूले पनि त्यस्ता खालका विभिन्न किसिमका जाति भाषा पार्टी विभिन्न पार्टी भन्दा पनि स्थानीय निर्वाचन भनेको एउटा भिजन भएको व्यक्तित्व, विकास बुझेको व्यक्तित्वलाई नै आफ्नो मत दिएर विजय गराउनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि हामी नेतृत्व छान्ने बेला गलत गर्छौँ अनि पछाडि यो नेतृत्व गलत भयो भनेर चाहिँ हामी आलोचना गर्छौँ। त्यसो गर्नुभन्दा पहिले नेतृत्व छान्नका लागि नै विचार पुर्याउनका लागि समग्र देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। हस्, धन्यवाद। यहाँको यो अन्तर्वार्ताबाट मेरो आफ्ना केही मतहरू विचारहरू राख्ने जो अनुमति पाएँ त्यसको लागि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।